उसको के छ युसिनमा चाहिँ आसपास चाहिँ एउटा 24 वर्षको बर्लिनमा जाउँ न जाउँ किन बस्छ त्यहाँनिर जाउँ न जाउँ यहाँनिर सोधेको थिएँ हामीले अनि लास्टमा चाहिँ त्यस्तो फाइन हाल्छ लियो बस पनि नजरों ने की सच कह रहा अब झ्याप्प अनलोडिङ हान्नु त अब ट्रलीबाट अनलोडिङ गाडीमा लोडिङ आज नर्थम्पटन सर हजुर। आज नर्थम्पटन सर हजुर हामी आज टुरिस्ट त्यस्तो एक्स्ट्रा बरकिङ पुरै भोलि बरेर किमा आउनुपर्छ झ्याप्प सर्भिस एकदम राम्रो भित्र एकदम राम्रो छ साथीहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ मोबाइल एकदम अनि यता लोडिङ अनलोडिङ सबै हान्दै हुन्छ भने किट्याङ लाएर एकदम ठिक छ एकदम गफाडी हो नि यिनीहरूले के गरेका छैनन् डल्लै हालौँ न जसलाई घुम्दा बस्ने काम लगाउँछन् फोटो खिच्न लाउँछन् भनेर टाप हाने मात्रै उनीहरूले होइन ठिक छ यहाँनिर त्यहाँ कस्तो हुन्छ चिकन किन्दैन नि त चिकन ल्याउन पऱ्यो सुसको चाहियो प्राइम कटर ससको भित्रको चाहियो चिकन कसले खान्छ यत्रो इस जगह गई चाहते अब मेरी छीन लूंगा तुम्हें सारी दुनिया से ही तिमीले ढोका त लगायौ नि माथिको पनि के हो ढोकामा के छ कह दिया है ये मैंने मेरे रब से भी जिस रास्ते तू ना मिले उस पे न हो मेरे कदम तेरे बिन अब न लेंगे एक भी दम तुझे हेलो गाइस हामी कहाँ गएको अब Swimming. ओके Oh. We're going to the town center to go swimming in अरे दाइ हेलो हाउ आर यु म्यान अलराइट ठिक छ दाइ कता गएको हामीहरू कता हो? ठिक छ तुझे कितना चाहने लगे हम अब स्विमिङ गर्न जाँदैछौँ हामी यस्तो तरिकाले स्विमिङ हान्ने होइन माछाले पनि त्यति साह्रो पौडेको थिएन होला कि हामी त्यस्तो पौडी हानिदिन्छौँ क्या आज उल्टी सुल्टी सब हानिदिन्छ आज हामीहरू Hello, सबै ठिकै छ. Hello, सबै ठिकै छ. घटाओं में रहेंगे बढिया है भाइ, बढिया है. मैं तेरा बादल पिया जो तेरे ना हुए तो किसी के ना रहेंगे दीवानी तू मेरी मैं तेरा Right. पागल पिया हजारों हजुर तकदीर ऐसी मिली है कस्तो छ पारे टाउन सेन्टर क्यों चाहे रे मिटाना कलंक नहीं इश्क है काजल पिया कलंक नहीं इश्क है काजल पिया
पोस्टर दिनु नि अब होइन यहाँबाट हाम्रो स्विमिङ सेन्टर 6 मिटर रहेछ हिँडेर है दुनिया की नजरों में ल हजुर राति 2 घण्टा सुतेको 5 बजे सुतेको 5 बजेपछि हिम्मतले सुताउँदै ठेलेर उसलाई कोठामा जा हिँड्नु सुत भन्दा उसलाई कहाँ हो म आफै गएको जा भाइ जा अनि? हामी सुतेको तिमीले आज 7 बजे हामीले उठायो हजुर बिहान मस्त एक्टिभ हुनु पर्यो नि त यसो एक्सर्साइज गर्नु सात बजे उठायो टन्न ब्रेकफास्ट खायो अनि गएर तिमी सुत्यो मेरो छोरीको पनि हेर्नु त बिचरा सुते कि कतिवटा सपना देखिसक्यो यसले सुतिरहेको छ अनि फेरि उयो गर्दाखेरि त के खानु भएको आज खाँदैन म किड्स मिल गर्दा नि एक्टिभली बच्चाहरूले खाना त हो नि सिकाउनु हो न 16 जना पुग्यो अरे 15 जनालाई हालेर त पुग्नु चाहिँ म त खाँदैन हो नेगेटिभ हुन्छ है उता जाऊ तिमी के खाने पञ्च मैं कह रहा था बस तू सुन मेरा सवेरा मैं तेरा के आफ्नो खाने बिचमा भटका तू मेरा बसेरा मैं तेरा तू झुक चमकता मैं जंगल गहरा मैं तेरा I have been to China. स्विमिङ हो अब हामीहरू सट्ट स्विमिङबाट अनि उता अनि के छ प्लानहरू अब तर यसलाई स्विमिङ खेल्न आउँदैन अँ म त तैरिन्छ होला चाहिँ म ढुङ्गे हो हो इश्क है काजल पिया छिर्नुपर्ने हो नि त बिचमा त उता जान त I don't know. हवाओं में बहे घटाओं में होला हामीहरू यता किन आएको म त होइन सबैजना म यतातिर चाहिँ भिडियो खिच्नको लागि आएको क्या यहाँ यता जाने हो कि अब होइन अलिक भिलाजेलाई पर्खिनु न भरे फेरि अनि होइन त्यहाँबाट छिर्दा हुन्छ नि और हीर जैसी न जाने ये ज़माना क्यों चाहे रे मिटाना कलंक नहीं इश्क है I see them.
ट्रकले हिँड्ने अनि हामी 1 नम्बर बसमा चढ्ने बस पकडेर त्यसपछि हामी मेन्डरिन मेन्डरिन बफेटमा गएर कि कसैले केही खाएको छैन यहाँ त्यो 17 पाउनेहरूले उठाउँछु नि भनेर बसेछ आज यसले चाहिँ 20 पाउन्डको प्राउड मात्रै खान्छ भनेको चाहिँ हामी जुस पनि खाँदैन पानी मात्रै खान्छ पनि सबैले तिरेको पैसा चाहिँ मैले मेरो चाहिँ आज सिधा कुरो है पानी मात्रै यस्तो तोड्ने हो कि साला त्यहाँको मालिकले चाहिँ कृपया तिम्रो पैसा म लिँदिनँ अर्को पल्ट चाहिँ नआऊ भनेर बनाइदिनु क्या लड्छ दियो बस कुर्नुपर्ने होइनहरूले भन्दा मलाई बस आउँछ छुट्छ फेरि अगाडि बढ्ने हाम्रो मायाकै खाने चाहिँ मजाले भयो एकदम मोड़ पे हुए खुद से पराए हम किसी से अब यहाँ विश्राम गरिँदैछ अलि यो अनि हामीले किन विश्राम गरेको अहिले चाहिँ थाकेर अब के खाने अब हामीहरू अब हो बेलुका अब व्रत अब हामीहरू केही नखाने हो अब हामी घरमा गएर प्योर वाटर with 1 slice of lemon हजुर with vodka and ice त्यति मात्रै भनेपछि सिधै भनौँ न टुवा के खाने खानु ए यो त पुरा लास्टमा त पुरा त्यही भयो हाम्रो हाउ बाउबाले हाउ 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 त्यति मात्रै भन्न जाने म हाततिर भन्ने छोरी हाउ ल र दाइ तपाईँले यहाँ बोक्नको लागि त डोकेरै आउनुपर्छ मिलाजु अब ठ्याक्क अब हामीले मिलाउनु चाहिँ पर्छ है हार्नु चाहिँ हामीले 2 पॉइन्टको लिड गराएको छौँ होइन हार्नु चाहिँ हुँदैन है उडबस गर्ने हो उडबस गरेको यहाँ यता है उडबस यता है यहाँ ल ठिक छ अब हामी ब्रेक गर्छौँ ल बिलाजु कति वर्ड 4 वर्ड 4 वर्ड कति अक्षर भन्नु होइन त्यो त भन्नु मिल्छ हैन होइन बोल्न मिल्दैन बोल्नु मिल्दैन त्यहाँ पहिलो वर्डमा 3टा अक्षर पहिलो वर्डमा 5 अक्षर सेकेन्ड वर्डमा घटाओं में रहेंगे तू बरखा मेरी मैं तेरा त्यो होइन टोटल वर्ड बिराजु टोटल वर्ड कतिवटा होइन टोटल शब्द भन्नु पहिले शब्द भन्नु शब्दको ब्रेकडाउन शब्द कति शब्द 3टा हजारों में किसी को तकदीर ऐसी टाइम्स मिली है एक रांझा और हीर जैसी न जाने ये होइन मतलब होइन बिराजु चाहिँ एक्टिङ चाहिँ एकदम भइरहेको छ के छ भन्नु है हो होइन हामी हाम्रो किन हार्ने हो हामी हार्ने होइन फर्स्ट वर्ड
फर्स्ट वर्ड अथवा सेकेन्ड कुन सोचेर लाग्छ त भन्नु भोलि अमलाई देखाउनु कुनको एक्टिङ गरिदिन्छ कुन वर्डको गरिदिन्छ होइन 1 2 3 1 2 3 3 word 3 The third word. 1 2 3 1 2 3 भइसक्यो 1 2 3 1 हात त गर बनाइहाल्छ नि 1 2 3 3 1 2 3 1 2 3 घडी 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 समय वक्त एक दो तीन और 12 यो चाहिँ भनेको अघि मदन भनिहाल्यो जुन पास गर्नु भयो त्यसकै उहाँले गर्दै हुन्छ है ल हिन्दी इङ्ग्लिस 1 2 3 फरवर्ड फरवर्ड इङ्ग्लिस थर्ड वर्ड तिनवटा वर्ड थर्ड वर्ड फर्स्ट 3 वर्ड हिट बल्ले हुर्रे सेलिब्रेसन कस्तो होइन सचिन सचिन कस्तो के स्टार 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 MS धोनी गोल फर्स्ट वर्ड फर्स्ट वर्ड फर्स्ट वर्ड उहाँले पुरा एक्टिङ गर्दै हुन्छ अनि उहाँ गेस गर्ने टिम यहाँ छन् बस बस भन्छ ओइ झन्डै ओइ सौन्दर्यले कस्तो मिस गर्नु भयो क्या अघि ठ्याक्कै कस्तो मिस गर्नु भयो होइन छोड्नु न अस अस आइसक्यो है त्यहाँ होइन अनि अस आइसक्यो अनि उयो आइसक्यो अनि
यत्रो तपाईँलाई अप्सन्स गर्दैन मा कसम यार यो त दिदीले अलग त्यो लिनु भएन क्या भएन कि देव दाइ तपाईँले के गेस गर्नु भन्नु त म त के अब मेरो होइन नि त तै पनि गेस गरेको अन्तमा आइसक्यो नि नामै थाहा छ ल अनि ए बोल्न पाइँदैन फर्स्ट वर्ड गर्नु ल तपाईँलाई कुन इजी लाग्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ कुन होइन हिरोमा नजाउँ सलमान खान सञ्जय दत्त फिल्मको नामै एस शाहिद कपुर सोहेल खान होइन भनेपछि सुनिल दत्त त्यही त सुनिल दत्त सञ्जय दत्तको भाउ नयाँ हो सलमान खान सुशान्त सिंह राजपूत सुशान्त सुशान्त शाहरुख खान शाहरुख खानको मुभी 4 वर्डको ओके देवदास फर्स्ट वर्ड पहिला प्यार देवदास गिटार होइन प्लेन परदेश परदेश स्वदेश शाहरुख खानले गिटार बजाएर होइन गिटार बजाएर बसेर अनि शाहरुख खान भनेर फर्स्ट वर्ड भन्नु त शाहरुख खानकै फर्स्ट वर्ड एस भनेर स्वदेश यहाँ हेरौँ है बोलेको नबोलेको यहाँ थाहा भइहाल्छ यो त के हो यार ओ माई गॉड यार यो बसाइन हुँदैन हो ल भन्नु ल एउटा वर्ड तीन शब्द अनि काट
के ल मासु दाम मानेन हामीले के फर्स्ट के हो सिक्स अब हिन्दी भन्नु अब उहाँले हिन्दी होइन 5 6लाई इंग्लिश नेम हो हिन्दी नेम हो तर कबाट सुरु तीन तीनवटा शब्द काटाकाटमा कटप्पा नियरली डर लाग्यो स्केरी मुभी हो कबड्डी हिन्दी सरी होइन फर्स्ट वर्ड के भयो होइन सेकेन्ड वर्ड के भन्नु अब सेकेन्ड वर्ड तपाईँलाई अब अर्को कुन वर्ड तपाईँलाई इजी लाग्छ त्यो भन्नु न सेकेन्ड वर्ड होइन थर्ड वर्ड के हो होइन के भइसक्यो होइन के तपाईँको फर्स्ट वर्ड भइसकेपछि अब अरू बाँकी 3टा वर्ड छ अरू 2टा वर्ड भनेपछि होइन 2टा वर्ड होइन 2टा शब्द त्यस्तै रिलेटेड हो भनेपछि कहिले 3टा वर्ड भनेपछि ल यहाँ मुख हेर्नुपर्छ यहाँ ल होइन मिलाइ यो त पुरै एङ्गलबाट गर्नुभयो के त हिरोको भन पहिलो वर्ड कहाँबाट सुरु हुन्छ त्यो भन्नु पर्यो सायद थर्ड वर्ड रन भाग दौड रन रन पखन एकछिन भाग हो क्या थर्ड वर्ड त यसरी भयो रन फर्स्ट वर्ड द लास्ट वर्ड थर्ड को फर्स्ट आर रन रन दौड हवाओं में बहेंगे लास्ट वर्ड चाहिँ आर हुन्छ फर्स्ट वर्ड चाहिँ डीबाट होइन 3टा वर्ड हो हिन्दी रबाट सुन्छ थर्ड वर्ड रबाट सुन्छ लास्टको के ना रहे थर्ड वर्ड रन रन
ल थर्ड रबर्टसन हुन्छ थर्ड रबर्टसन हुन्छ र सुरु होइन हौ इन्डिङ ए होइन त्यही भयो नि त। रमा इन्डिङ होइन भने नि मैले कति शब्दको हो वर्ड एक एक वर्ड शब्द लास्टको वर्ड आर र एक वर्डको एक वर्डको खरार दरार दिवार दीवार अझै दीवार खरार दीवार लास्टको र भयो लास्टको र लास्ट र ठिक छ डर डर दरार कस्तो जोड थियो यार मार्को छु यार त्यही हो है ल होइन लास्टको र हैन कबीर लास्टको र छ त ओ पर्फ्युमको नाम हो। सिजरिङ गर्ने सेभ गर्ने ए अलिकपुर कपुर ए डियोड्रेन्ट लास्टको र हैन त्यो पर्फ्युम तिनवटा वर्ड होइन? पर्फ्युम तीन सम्बन्धित लास्ट कस्तो ब्रेक गर्ने कपुर कपुर दरार फर्स्ट वर्ड लास्ट वर्ड एउटा वर्ड छ तिनवटा पनि हिन्दी थर्ड वर्ड र गाजर फर्स्ट वर्ड गाजर सेकेन्ड वर्ड लास्टले स ब गुरली आदर गाजर त्यो गर्दै हिँड्ने त्यही भन्न पाइँदैन नि त अनि त्यो बुझ्न सक्दैन ल भन्नु ल बुझ्न सक्दैन त्यसलाई ल त्यो बुझ्न सक्दैन कपुर होइन ल ट्राई अनि के गर्नु गाह्रो भएको यो त यार मन मात्रै हाम्रो केस गर्ने मान्छे कम हुन्छ नि त फेरि अब बाँसुरी भन्छन् बाँसुरीको इङ्ग्लिस भन्छन् इङ्ग्लिसमा भनेर भने ल आउनुहोस् ल देऊ ल ठिक छ छिटो नै यहाँ। ल न यहाँ भाउजूको एक्टिङको यहाँ पुरानो नयाँ यसले खालि पुरानो मैले होइन दिएको देउलाई मिलाउँदैन हो तिमीहरूले मिलाउँदैन हो के भन्यो अरे ओइ
यही माथि गएर जो मेरे ना हुए घोडी किसी के ना रहे दीवानी तू मेरी मैं तेरा पागल दिया हजारों में किसी मिली है एक रांझा युजर पाइदिनु है त्यसै युजर न जाने ये ज़माना ए मैले बुझेँ क्यों जाए रे मिटाना हुँदैन है त्यस्तो हुँदैन नि म आएर सबै काजल होइन एक्ट गर्नु पर्यो अघि हामीले भिडियो दिँदाखेरि हामीले के राख्यो होइन भन्नु न यार सेकेन्डमा कति वर्डको पहिला सिचुएसन आउँछ होइन सिचुएसन अब तपाईँले भन्नुभएको थिएन घुम्टो हात्ती सिन्दुर माथि सिन्दुर भारत साथी साथी सिन्दुर बात गरेछ नि सुहान के सिन्दुर साथी बात गर्ने के सिन्दुर मान्नु सिन्दुर कतिवटा वार्डहरू त भन्नु के तर के हिजो नि मैले तीनटा वर्डको सुहान स्वागत स्वागत होइन मैले कस्तो भने हामी उहाँलाई टुङ्गिँदाखेरि बुढी फुपू भन्छ क्या बुढी फुपू हो नि त बुढी फुपू भन्छ क्या होइन होइन हामी त्यो हिसाबले भने तपाईँ मभन्दा जवान हो भने मलाई भन्दैन भाइ नभन्नु है फेरि भाइ के कुरो गरौँ न भनेर भन्नु त भाइ नभन्नु नि मलाई फेरि फिल्मको नाम हेर्दै हुन्छ मलाई कति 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 भिनाजु भिनाजु कति किलोमिटर कुद्दै 100 किलोमिटर तिमीमा कुदाउँदा त 100 किलोमिटर यसो गर्नु न भिनाजु तपाईँ 100 किलोमिटर कुद्दै गर्नु भोलि तपाईँ गाडी लिएर म आउँछु ट्याक्सी बोल्नु पर्दैन कस्तो छिटो हुँदो रहेछ ट्याक्सी बोल्नु नै पर्दैन त्यसो भए को बुढोको तन्दरी त्यहाँबाट थाहा हुन्छ आरसी हो भिनाजु मैले माने आरसी मैले माने ल तपाईँको कन्फिडेन्स लेभल चाहिँ मैले आमा 1 किलोमिटर कुदाउँदा ल हाम्रो के हुँदैछ त नृत्य गर्नु हो डे इन डे आउटको दिनमा 7 दिन अग्रिम क्रियाहरू है उहाँ हाम्रो सरबारको व्यवस्था हाम्रो बस्छ उहाँ नहुँदाखेरि हामीले केही खाना पाउँदैन थियौँ है उहाँ हुनुहुन्छ र हाम्रो पेट भरिएको छ हाम्रो उहाँ युज गरेको हो यो दाइले हामीले पाउन कसको गाह्रो है ला युज गर्नु छैन हाम्रो छैन हाम्रो छैन
बाधाहरू अरूको तर दोष कसैलाई नदिनु धेरै बाधाहरू अरूको तर दोष कसैलाई नदिनु जति जे भो भइगयो मनमा तिमीमा सजाउनु जति जे यो त भएन हौ। मेरो ल्याऊ हाम्रो गाडीले खूब जोरी तरिकाले भनेको भनेर त्यो फिट पकड पर्छ हैन मसँग मिला हो के यो गीत त सुनिँदै नि हो अब चाहिँ निस्किने तर्खरमा सबैजना सामान सामान प्याकिङ गरिवरी Seven Says goes excellent house cleanliness absolute zero. नर्तामदेखिको गाउँ गल्लीसँग चप्पा चप्पा कन्देर पुनः कच्चाले हामीलाई स्मरण गर्नेछन् याद गर्नेछन् कहाँ गए ती हाम्रो रेडिङका साथीहरू भनेर चाहिँ उनीहरूले हामीलाई आजको 10-20 वर्षपछि याद गर्नेछन् र हामी फेरि फेरि आउने छैनौँ यो घरमा तर यो ठाउँमा आउन सक्छौँ यो ठाउँमा आइन्छ तर यो घरमा चाहिँ पाइलट टेकिन्न ल गाडीमा जाने गाडीमा जाउँ हिँड्दै जाने हिँड्दै जाउँ नजाने जति चाहिँ अब बाहिर सुतौँ अब फोटो सेसन दमादम हुँदैछ सेभेन सेज हाउस को रेटिङ चाहिँ भारतले खाने पर दर रेटिङ छोरीलाई पनि मन परेको हेलो छोरी तिमी पनि अरू जस्तै रहेछौ फोटो क्यामेरा आउनेदेखि हाँसिदिइहाल्ने कलंक नहीं इश्क है काजल की अहिले लगभग कुन चाहिँ कुरामा हामी वाक पछाडि लगभग आज हामीले नर्थम्पटनको साइक्लिङ र वाकिङको 3 घन्टाको हामीले एकदमै युनिक बाटो एक्सप्लोर गाउँ हामीले एक्सप्लोर गरेर अहिले भर्खर हामी आएको छौँ एकदम खाजा अब बल्ल बल्ल 3 घन्टा पछाडि त्यसको आयो भनेपछि यो एकदम तू मेरा बस तेरा मैं तेरा ओ मैं तेरा बलिङ खेल्ने टिम यहाँ अब सबैजना ट्राफिक क्रस गर्नको लागि सबैजना बस्या हो ल क्रस गर्दैछ ट्राफिक ट्र्याक्टर लाएर मौसमले एकदम साथ दिएछ मौसमले एकदम साथ दिएछ ल ए मे फ्लावरहरूमा यो जुलाईमा ए अगस्तमा के को मे फ्लावर हेलो हामीहरू यहाँ ट्राफिक क्रस गर्न लागेको हामीहरू ठ्याक्क यो ग्राभिटीको अगाडि छ गाडी त हामीले पछि उता त यो के अरे होम पार्किङहरू छ नि त्यहाँनिर सन्डे फ्री रहेछ नि त त्यहाँनिर चट्टै राखेर आयो अनि गाडी पनि राख्ने भनेपछि अनि उनीहरू जानु परेन कहाँ हुनुहुन्छ त हामी त्यहाँ अगाडिसँग गफ हान्ने
ए हो ए ल ल ल हामी तल छौँ ल ल तपाईँ आइसक्नु हजुर उहाँहरू पनि ल आज चाहिँ हाम्रो होलिडे इन्डिङ भएर चाहिँ हामी ठ्याक्क देवदा ज्ञान भाउजूहरूको घरमा आएर चाहिँ सबैजनालाई अन्न पासन के भन्छ यो अब होइन मिलाएर ल म 2 नम्बरे पण्डितहरू चाहिँ यहाँ छन् है फेरि ए ओम भुल भुवा मात्र भन्ने भने पुरा पल्टे कसरी हान्ने ल अरे ल अरे पण्डित ल अरे देवलाई देवलाई आजको खाना एकदम राम्रो मिठो सन्चो भएछु होइन अब यस्तो थालमा हालेको मेरो है त्यहाँ फेरि ए पुलाउ कसले बनाएको पुलाउ एकदम राम्रो पुलाउ आजको उत्कृष्ट भनेको चाहिँ धाराको पानी है कान्छी नानी बोकेको कम्मरमा भन्ने तरिकाले गाना गाउनु पर्छ होइन अरू त्यही हो है त ल